हामी फेरि एउटा नयाँ क्वेसन लिएर आछौं। क्वेसन नम्बर 4 मा सोध्ने पिरामिड क्वेसन हो। यो 2021 साल एसीमा पनि आछ, यस पर सालको एसीमा। क्वेसन के छ भने द भोल्युम अफ ए स्क्वायर बेस पिरामिड गिभन इन द फिगर इज 512 सेन्टिमिटर क्यूब एन्ड द लेन्थ अफ द बेस इज 16। भन्नुको अर्थ चित्रमा दिएको वर्गाकार आधारको भएको पिरामिडको आयतन 512 सेन्टिमिटर क्यूब छ र आधारको भुजाको लम्बाइ 16 सेन्टिमिटर रहेको छ। हामीलाई थाहा छ भर्टिकल हाइट भनेको सिधालाई भन्छ, सिधालाई भन्छ। जस्तै एउटा इक्जाम्पल दिन चाहन्छु म। एउटा यो राइट एंगल ट्रायंगल छ, हामी यसलाई एच भन्छौँ, यसलाई पी, यसलाई बी। तर हामीहरू यसमा एच लाई एल, पी लाई एच र बी लाई बी को बेस नै भन्छौँ, बी लाई। त्यस्तै यसमा पनि छ, यो एच भइगयो, यो एल भइगयो, यो तलको बेस। यो जति छ यो भनौँ 16 सेन्टिमिटर छ दिएको। यो स्क्वायर बेस बनाउँदा सबै इक्वल हुन्छ। यो 16 छ भने यसको निस्कँदाखेरि हामीहरू a/2 गर्छौँ, यानी कि 16/2। यो यसको आधी हुन्छ। अनि फर्स्ट क्वेसनमा के भन्छ त, हाउ मेनी प्लेन सर्फेस एरिया आर कन्सिडर्ड टु फाइन्ड द टोटल सर्फेस एरिया अफ ए स्क्वायर बेस्ड पिरामिड। भन्नुको अर्थ वर्गाकार आधारमा भएको पिरामिडको पूरा सतहको क्षेत्रफल गणना गर्न कतिवटा समतल सतहको क्षेत्रफल गणना गरिन्छ। भन्नाले एउटा ट्रायंगुलर सर्फेसमा 4टा पिरामिड बनाउँदाखेरि 4टा सर्फेस आउँछ एउटा पिरामिड बनाउनको लागि। अनि तलको एउटा बेस, यो 5वटा, 2 जोडेर 5वटा भयो। यसको आन्सर हुन्छ 5 प्लेन सर्फेस एरिया आर कन्सिडर्ड टु फाइन्ड द टोटल सर्फेस एरिया अफ ए स्क्वायर बेस्ड पिरामिड। सबै अब आफै लेख्नु होला। फाइन्ड द भर्टिकल हाइट अफ द पिरामिड। अब के भर्टिकल हाइट भने कि भर्टिकल हाइट निस्काउँछ। अब एच भने एच कति हुन्छ अब त, अब भोल्युम कति दिएछ भने 512 सेन्टिमिटर क्यूब। ए कति दिएछ 16 सेन्टिमिटर। अब एच इज टु वाट, सो वी हेभ हामीलाई थाहा छ भने भोल्युमको फर्मुला हुन्छ 1/3 ए स्क्वायर एच। भोल्युम भन्नाले 512 1/3 इन्टु ए हाम्रो के दिएछ 16 सेन्टिमिटरको स्क्वायर इन्टु एच भने हामीले भोल्युमको फर्मुला के हुन्छ 1/3 ए स्क्वायर एच। भोल्युम दिएको हामी 512 1/3 को 1/3 इन्टु अब ए भनेको 16 सेन्टिमिटर छ भने ए स्क्वायर छ भने 16 सेन्टिमिटरको होल स्क्वायर इन्टु एच हामीले निस्काउँछ एचको एच। अब 512 इज टु 1/3, 16 को स्क्वायर गर्दाखेरि 256, 16 को स्क्वायर गर्दाखेरि 256 इन्टु एच। अब 512 इन्टु 3, किनकि यहाँ बिचमा इज टु भने क्रस मल्टिप्लाई गर्न मिल्छ, त्यही कारण 3 इज टु 506 इन्टु एच। अब यसपछि के गर्ने, अब 512 इन्टु 3 गऱ्यो भने कति आउँछ हाम्रो 1536। अनि यति मल्टिप्लाई गर्नु 256 इन्टु एच गऱ्यो भने 256 इन्टु एच। अब कति आउँछ भने हामी डिभाइड गर्छ, किनकि यहाँ इन्टुमा छ, यहाँ एच निस्काउँदाखेरि यहाँ डिभाइडमा आउँछ। 536 डिभाइड 256 कति आयो 6 आयो, भनेको 6। एच भनेको 6 सेन्टिमिटर आयो। अब एच भयो। अब हामी हेन्समा लेख्छौँ द भर्टिकल हाइट अफ स्क्वायर बेस्ड पिरामिड इज टु 6 सेन्टिमिटर। अब 6 सेन्टिमिटर आयो। अब सी नम्बर क्वेसन के छ त, सी नम्बर क्वेसन के छ त, सी नम्बर क्वेसन यस प्रकार आएको छ कि फाइन्ड द टोटल सर्फेस एरिया अफ द पिरामिड। अब पिरामिडको टोटल सर्फेस एरिया कति छ त हामीलाई त्यो निस्काउनु पर्छ। हामीले के निस्क्यो अब त एच इज टु हुन्छ। अब फाइन्ड द टोटल सर्फेस एरिया अफ द पिरामिड। अब उक्त पिरामिडको पूरा सतहको क्षेत्रफल पत्ता लगाउनुहोस्। भन्नाले टीएसएस अफ पिरामिड हामीहरू के निस्क्यौँ, यहाँ इज टु 6 सेन्टिमिटर। हाम्रो यहाँ चाहियो ए इज टु 16 सेन्टिमिटर। त हामीहरूको a/2 कति भयो 16/2 भन्नाले 8 सेन्टिमिटर। हाम्रो एल चाहियो, किनकि टीएसए फर्मुला हुन्छ ए स्क्वायर प्लस 2al। अब हामीसित ए छ, ए स्क्वायर छ, एल छैन। अब एल निस्काउनु फर्मुला के हुन्छ, एल इज टु रुट एच स्क्वायर प्लस
a/2 को होल स्क्वायर। अब यहाँ चाहिँ कति छ हाम्रो 6 सेन्टिमिटर, 6 को स्क्वायर प्लस a/2 कति छ 8, त्यो 8/2 को होल स्क्वायर। अब कति भयो 16/2 को अब कति भयो त प्लस 8 को स्क्वायर 36 प्लस 64 बनाले कति आयो 100। अब कति भयो यो 10 सेन्टिमिटर। अब यो को भ्यालु 10 सेन्टिमिटर आयो। अब टीएसआई फर्मुला के हुन्छ a स्क्वायर प्लस 2al, a स्क्वायर भन्दा 16 को स्क्वायर प्लस 2 × 16 × 10। अब 16 256 प्लस 16 2 जा 32 अनि 10 × 10 320। अब कति भयो हजुर 256 प्लस 320 576 सेन्टिमिटरमा छ भने सेन्टिमिटर स्क्वायर। यो हाम्रो भयो एबीसी। यो एसीमा पर्सल सोधेको क्वेसन हो। अब नेक्स्ट क्वेसन पछि गरौँला। आजको लागि यति।